नमस्कार साथीहरू। आजको एकदमै इम्पोर्टेन्ट न्युज लिएर आएको छु। यो 2-3 देखि चर्चामा छ यो न्युज, त्यसैले मैले अहिले यो कभर गर्न खोजिरहेको छु। यसमा के छ भने साथीहरू, यो जुन स्वेज क्यानल छ, स्वेज क्यानल भनेको एसिया र अफ्रिका कन्टिनेन्टलाई जोड्ने एउटा क्यानल छ। त्यो म्यानमेड क्यानल हो। त्यो क्यानललाई चाहिँ त्यो क्यानलमा चाहिँ अहिले के भएको छ भन्दाखेरि ब्लकेज भएको छ साथीहरू, होइन? ब्लक भएको छ। त्यो किन ब्लक भएको छ भन्ने कुरा हामी यहाँ डिस्कस गर्छौँ। भएको के थियो यसमा, भएको के छ भने साथीहरू, यो इभर गिभन भन्ने नामको जहाज चाहिँ एकदमै धेरै सामानहरू लिएर, होइन, कार्गो सिप चाहिँ त्यहाँबाट गइरहेको थियो। अनि उसको चाहिँ विपरीत दिशातिरको बाट आइरहेको हावाको प्रभावले चाहिँ यो त्यो ठाउँमा चाहिँ घुमेको छ, जसले गर्दा चाहिँ के भयो भने यो क्यानल चाहिँ ब्लक भएको छ। अनि यो क्यानलमा चाहिँ यो क्यानल चाहिँ इजिप्टमा पर्छ साथीहरू। यो चाहिँ कहाँ पर्छ भन्ने कुरा म तपाईँलाई म्यापबाट देखाउँछु। यो भनेको के हो भने गल्फ अफ, यसलाई हामी के भन्छौँ भन्दाखेरि रेड सी भन्छौँ साथीहरू। यसलाई चाहिँ हामीले रेड सी भनेर भन्छौँ। अनि यो भनेको रेड सी हो। अनि यो भनेको मेडिटेरेनियन सी, जसलाई हामी भूमध्य सागर भन्छौँ। यसलाई हामीले लाल सागर भनेर भन्छौँ। यो भूमध्य सागरमा लाल सागर जोड्नुको लागि यहाँ बिचमा चाहिँ एउटा म्यानमेड क्यानल बनाएको छ साथीहरू। त्यो क्यानललाई चाहिँ हामीले स्वेज क्यानल भन्छौँ। यो भनेको इजिप्ट कन्ट्रीमा पर्छ। इजिप्टको यो चाहिँ अहिले इजिप्टको अधिकार क्षेत्रमा पर्छ। यो भनेपछि यसले के गर्छ भने यो जुन गल्फ अफ स्वेज छ, गल्फ अफ स्वेज, यसलाई हामीले सिनाई पेनिन्सुला भन्छौँ। यो भनेको सिनाई पेनिन्सुला हो साथीहरू, है। यो जुन छ, यो भनेको सिनाई पेनिन्सुला हो। सिनाई पेनिन्सुलाको यहाँ चाहिँ यो गल्फ अफ अकाबा भन्छ यसलाई। अनि यो चाहिँ गल्फ अफ स्वेज भयो, होइन? अनि गल्फ अफ स्वेज पनि यो रेड सी नै हो। यसले चाहिँ के गर्छ भने गल्फ अफ स्वेजबाट काटिएको छ यो, र यो मेडिटेरेनियन सीमा गएर मिल्छ। अनि जति पनि सिपहरू छन्, कार्गो सिपहरू छन् ट्रेडको लागि, ग्लोबल ट्रेडको लागि, तिनीहरू चाहिँ यो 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 पोजिसनबाट, यहाँबाट यता आउँछन्, यो डाइरेक्सनमा आउँछन्। र कतिपय सिपहरू अब यता रेड सीबाट के आउँछन्, यो डाइरेक्सनमा आउँछन् साथीहरू, होइन? अब यसरी चाहिँ यहाँ के भइरहेको हुन्छ भने डेलीको चाहिँ ग्लोबल ट्रेड चाहिँ के भइरहेको हुन्छ, कन्टिन्यू भइरहेको हुन्छ। तर अहिले भइदियो के भने साथीहरू, त्यो जुन जहाज थियो, त्यो इभर गिभन नामको जहाज चाहिँ त्यो अहिले यो ठाउँमा गएर के भइदियो भने ब्लक भयो। यहाँ त्यो ठाउँमा गएर त्यो के पऱ्यो भन्दाखेरि जाममा पऱ्यो, जसले गर्दा चाहिँ यताबाट गएका सिपहरू, कार्गो सिपहरू पनि यतै बसे, र यताबाट गएका सिपहरू पनि यतै परे, जसले गर्दा चाहिँ यहाँ के भइरहेछ भने अहिले एकदमै ट्राफिक जाम भइरहेछ, र अहिले ग्लोबल ट्रेड पनि रोकिएको छ। अब यसमा चाहिँ म अरू देखाउँछु। यो हाम्रो यो सेटेलाइट इमेज हो साथीहरू। यो सिप चाहिँ, यो इभर गिभन भन्ने सिप चाहिँ यो स्वेज क्यानल भयो। यो स्वेज क्यानलमा चाहिँ यसरी यो जाममा परेको छ। यो यसरी यो डिरेक्सनमा गइरहेको थियो त्यो। अनि उताबाट चाहिँ एयर आउँदाखेरि यसले धक्रेर यसलाई चाहिँ के गरिदियो भने पछाडितिर ल्याइदियो साथीहरू, जसले गर्दा चाहिँ यो के भयो भने यहाँ चाहिँ यसले ब्लक गरिदियो, उताको बाटो नै ब्लक गरिदियो, होइन? अब यसको यो इभर गिभन नामको जहाजको कुरा गर्दाखेरि यो जहाज चाहिँ साथीहरू ताइवानको जहाज हो, होइन? यो चाहिँ 2018मा, सन् 2018मा चाहिँ बनेको हो। यसको लेन्थको कुरा गर्दाखेरि यसको टोटल लेन्थ भनेको 400 मिटर छ साथीहरू। यसको टोटल लेन्थ 400 मिटरको छ। अनि त्यसपछि अब यसको ग्रस टन भनेको करिब यो कति, यसको तौल कति छ भन्दाखेरि 2 लाख टन छ साथीहरू यसको तौल, होइन? अब त्यहाँ त्यस्तो जाम भइसकेपछि, त्यसलाई चाहिँ त्यहाँ अड्किएपछि यो जहाजलाई चाहिँ अहिले रेस्क्यु अपरेसन पनि गरिरहेको छ इजिप्टले, होइन? रेस्क्यु अपरेसन चलिरहेको छ अहिले। अझै पनि 3-4 दिन लाग्न सक्छ भन्ने कुरा आइरहेको छ, होइन? कति लाग्छ भन्ने अझै यकिन भइसकेको छैन, तर उनीहरूले चाहिँ के गरिरहेका छन् भने रेस्क्यु अपरेसन गरिरहेका छन्। अब यत्रो ठुलो जहाज छ, यसको लम्बाइ पनि यति ठुलो छ, यसलाई चाहिँ गाह्रो नै छ साथीहरू यो गर्न, होइन? अब के छ भने यो कन्टेनर जुन छ, कन्टेनर सिप हो। यो कन्टेनर सिपको नाम इभर गिभन हो, मैले भनिसकेँ। 400 मिटर्स लङ छ, र 59 मिटर्स चाहिँ यो के छ भने चौडाइ छ यसको। अनि यसले चाहिँ 20,000 फुट इक्विभ्यालेन्ट सिपिङ कन्टेनर्सहरू चाहिँ यसले के गर्न सक्छ, क्यारी गर्न सक्छ भनेको छ, होइन? यसरी चाहिँ यो के भइछ भन्दा यसले के गरिदियो भने ब्लक गरिदियो, होइन? अब इजिप्टले चाहिँ के गरेको छ भने यसलाई चाहिँ अब यो साथीहरू के हो भने स्वेज क्यानल इजिप्टको इकोनोमीको लागि एकदमै इम्पोर्टेन्स हुन्छ, किनभने इजिप्टले यो स्वेज क्यानलबाट नै, होइन, दैनिक चाहिँ दैनिक भनौँ अथवा दैनिक चाहिँ यसले 300 करोडभन्दा धेरैको यसले के उठाउँछ, टोल उठाउने गर्छ, अथवा यसले राजस्व उठाउने गर्छ साथीहरू। वार्षिक रूपमा यसले 40,000 करोडसम्मको यसले के उठाउने गर्छ, राजस्व उठाउने गर्छ। त्यसैले भनौँ इजिप्टको इकोनोमी कम्प्लिटली चाहिँ यही स्वेज क्यानलमा डिपेन्डेन्ट छ भनेर भन्न मिल्छ, होइन? किनभने अहिले इजिप्टको इकोनोमीको कुरा गर्दाखेरि, कम्प्लिट जिडिपीको कुरा गर्दाखेरि 1.3 ट्रिलियन
जिडिपी छ इजिप्टको होइन, त्यो जिडिपीमा एकदमै ठुलो हिस्सा भनेको यही स्वेज क्यानलको छ। स्वेज क्यानलमा कुनै पनि कार्गो सिपहरू जान्छन्, त्यो सिपहरूले चाहिँ के गर्छन् भने त्यहाँ चाहिँ शुल्कहरू बुझाउनुपर्छ, जसलाई चाहिँ हामीले भन्सार शुल्क जस्तो अथवा राजस्व तिर्नुपर्छ त्यहाँ होइन। त्यो तिरिसकेपछि बल्ल उनीहरूले त्यो युज गरे बापत चाहिँ के गर्नुपर्छ भने शुल्क तिर्नुपर्छ। त्यही शुल्कबाट चाहिँ इजिप्टको इकोनोमीको मेजर हिस्सा चाहिँ त्यसले के गर्छ कन्टेन गरेको छ साथीहरू। त्यही भएर इजिप्टलाई चाहिँ अहिले एकदमै लस भइरहेको छ। इजिप्टलाई मात्र होइन कि यसले ग्लोबल इकोनोमीमा नै के गरेको छ लस भइरहेको छ अहिले, किनभने यसैबाट हाम्रो युरोपियन कन्ट्रीतिर होइन, युरोपतिर एसियाको ट्रेडहरू युरोपतिर जाने, त्यसपछि अमेरिकातिर जाने त्यो चाहिँ सहज हुन्थ्यो। त्यो अमेरिकाभन्दा पनि यसले मेनली चाहिँ के गर्थ्यो भने युरोपसँग चाहिँ ट्रेडको एकदमै यो सोझो बाटो थियो, सोझो रुट थियो। तर चाहिँ अहिले त्यो ब्लक भएपछि अहिले एकदमै तनाव छ। यहाँ चाहिँ अहिले बिजनेसम्यानहरूलाई एकदमै यो समस्याको विषय बनेको छ। त्यो कारणले गर्दाखेरि इजिप्टले अहिले के गरेको छ भने एउटा रेस्क्यु अपरेसन गरेको छ साथीहरू, रेस्क्यु अपरेसन सञ्चालन गरेको छ होइन। अनि त्यसपछि यो स्वेज क्यानल चाहिँ के हो भने अब यसमा चाहिँ के छ भने 19,000 सिपहरू चाहिँ वार्षिक रूपमा यो स्वेज क्यानलबाट क्रस हुन्छन् र दैनिक चाहिँ के हुन्छन् भने 51.5वटा सिपहरू चाहिँ दैनिक रूपमा क्रस हुँदो रहेछन् साथीहरू होइन। दैनिक रूपमा चाहिँ 51वटा सिपहरू चाहिँ पास हुन्छन् भनौँ होइन। त्यसरी के छ भने यो जुन ब्लकेज भइरहेछ, यो ब्लकेजले गर्दाखेरि के छ भने अहिले जुन ओइलको प्राइसेसहरू राइज भइरहेछ होइन, माथि गइरहेछ, बढिरहेछ भन्ने पनि छ। अनि 2020मा मात्रै इजिप्टले यही स्वेज क्यानलको थ्रु चाहिँ $5.61 बिलियन चाहिँ के गरेको थियो भने रेभेन्यू चाहिँ कलेक्ट गरेको थियो साथीहरू। भनेपछि इजिप्टको इकोनोमीमा अहिले कति ठुलो हिस्सा ओगट्ने रहेछ भन्ने कुरा यहीँबाट प्रुभ हुन्छ। अनि अर्को कुरा, यो जुन रुट छ, यो जुन स्वेज क्यानलको रुट छ, यो स्वेज क्यानलले चाहिँ अबाउट 12% अफ द ग्लोबल ट्रेड चाहिँ के गर्छ भन्दाखेरि पासेस गराउँछ भन्ने चाहिँ यो BBC न्युजले कभर गरेको छ साथीहरू। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि यो इभरग्रिन चाहिँ कहाँ थियो भन्दाखेरि यो चाहिँ रोटरड्याम, नेदरल्यान्डमा रोटरड्याम भन्ने ठाउँमा जाँदै थियो, नेदरल्यान्डको रोटरड्याम भन्ने ठाउँमा यो चाइनाबाट गइरहेको थियो साथीहरू। तर चाहिँ अहिले त्यहाँ चाहिँ के भयो त यो जाममा परेको छ होइन। अब यो चाहिँ अहिले रेस्क्यु अपरेसन भइरहेको छ, यो हामीले देख्न सक्छौँ। यो इमेज यो कति ठुलो छ, अब विशाल ठुलो चाहिँ यहाँ गाडिएको छ होइन। अनि यो चाहिँ रेस्क्यु अपरेसन भइरहेछ, अझै धेरै दिन लाग्न सक्छ भन्ने चाहिँ अनुमान गरिएको छ। अब साथीहरू यो के हो भने यसको अल्टरनेटिभ वे छ। जस्तै अब सपोज यो भनेको के हो भन्दाखेरि इस्ट एसिया भयो होइन। इस्ट एसियाबाट सपोज कोही पनि जहाँ कार्गो सिप्सहरू अब त जानु पऱ्यो भने, युरोप जानु पऱ्यो भने योबाट हुँदै होइन, यो साउथ चाइना सी हुँदै साउथ चाइना सी आयो, त्यसपछि इन्डियन ओसियन आयो, इन्डियन ओसियन पछि यहाँ अरेबियन सी आयो, अरेबियन सी पछि गल्फ अफ आदेन आयो, गल्फ अफ आदेन पछि यहाँनिर एउटा स्ट्रेट पर्छ साथीहरू, त्यसलाई भन्छन् बाबे मण्डल स्ट्रेट भन्छ। त्यसपछि रेड सी आयो। अब रेड सीबाट सिधै यो स्वेज क्यानल हुँदै यहाँ मेडिटेरेनियन सी हुँदै हामी यो कहाँ जान सक्थ्यौँ त भन्दाखेरि युरोप जान सक्थ्यौँ। यसरी यसको पाथ थियो। तर अब यो चाहिँ ब्लक भइसकेपछि यसको अल्टरनेटिभ रुट पनि छ। अल्टरनेटिभ रुट भनेको के हो भने यो इन्डियन ओसियन हुँदै यहाँबाट यो मेडागास्करको नजिक हुँदै होइन, यो केप अफ गुड होप भन्ने साउथ अफ्रिकामा पर्छ, यहाँबाट हुँदै अनि यो एटलान्टिक ओसियनबाट यसरी पनि जान सकिन्छ। तर यो रुट चाहिँ एकदमै लङ छ। यसमा यो रुटमा जानको लागि कम्तीमा 34 डेज लाग्छ साथीहरू। तर यो जुन स्वेज क्यानल युज गरेर जानु पऱ्यो भने, युरोप जानु पऱ्यो भने कति लाग्दो 25.5 डेज लाग्छ भनेपछि 34 डेज धेरै, यसमा चाहिँ धेरै कुराको लस हुन्छ होइन, टाइम पनि लस हुने भयो, त्यसै गरी धेरै कुरा लस हुनसक्छ। तर यता यो स्वेज क्यानल चाहिँ बेस्ट रुट थियो। तर अहिले चाहिँ यो के भइदियो भने यहाँ चाहिँ ब्लक भइदियो, जसले गर्दा चाहिँ समस्याको विषय बनेको छ। अब यसरी चाहिँ यो सेटेलाइट इमेज हो होइन, यसरी ब्लक भएको छ साथीहरू। यो चाहिँ भइदियो के भने यो डिरेक्सनबाट यो चाहिँ कसरी भयो भने पहिला चाहिँ यो डिरेक्सनमा आइरहेको थियो, यो डिरेक्सनमा आइरहेको थियो, अनि यसरी हावा आइरहेको थियो होइन, यसरी चलिदियो। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि यसको त अब वेट नै त्यत्रो धेरै थियो होइन, 2 लाख टन भनेपछि त वेट कम होइन। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि कन्ट्रोलै गर्न सकेन। कन्ट्रोल गर्न नसकेपछि यो चाहिँ के भयो भन्दाखेरि यो डिरेक्सनमा आएर चाहिँ यो बस्दियो, जसले गर्दा अब यसलाई कसरी निकाल्ने भन्ने नै अहिले समस्याको विषय बनेको छ होइन। अब अल्टरनेटिभ रुटको कुरा गर्दाखेरि साथीहरू यो यस्तै यो के हो भने खासमा स्वेज क्यानलको जुन
यो चौडाइ छ, यो जुन चौडाइ भनेको 300 to 400 मिटर मात्रै छ, जसले गर्दाखेरि के हुन्छ भने यहाँ धेरै समस्याहरू भइरहन्छ, ट्राफिक धेरै जाम भइरहन्छ, यहाँ ट्राफिकको धेरै समस्या छ। 2018मा पनि यहाँ यस्तै समस्या देखा परेको थियो। तर पछि चाहिँ अनि त्योभन्दा अगाडि 2015मा चाहिँ इजिप्टले के भनेको थियो भने हामी यसको चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ अलिक बढाउँछौँ भनेको थियो होइन, चौडाइ चाहिँ बढाउँछौँ भनेको थियो। तर इजिप्टमा चाहिँ एकदमै यो भ्रष्टाचार हुन्छ, यताउति हुन्छ होइन, पोलिटिकल क्राइसिस भइरहेको हुन्छ, जसले गर्दा चाहिँ के हो भने यहाँ यो बढाएको छैनन् अहिले यिनीहरूले, त्यो गर्दाखेरि यस्तो समस्याहरू देखिरहेको हुन्छ। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि ग्लोबलले अल्टरनेटिभ रुटको लागि रुट खोज्नुपर्छ होइन। यो भनेको त स्ट्यान्डर्ड रुट भइहाल्यो, तर अल्टरनेट रुटको कुरा गर्दाखेरि सपोज एसियन कन्ट्री अथवा साउथ एसियन कन्ट्री मुम्बई पोर्टबाट होइन यदि युरोपमा ट्रेड गर्नु पऱ्यो भने त्यसको लागि के गर्ने भने इरानको बन्दर पास भन्ने ठाउँमा गएर त्यहाँबाट ट्रेन सञ्चालन गरेर फेरि अजरबैजान हुँदै रुसबाट चाहिँ फेरि यहाँ यो बाल्टिक सी हुँदै यहाँ यसरी चाहिँ ट्रेड गर्न सकिन्छ। यो अल्टरनेट रुट हुनसक्छ। तर अहिले चाहिँ के छ भने इरानलाई चाहिँ अमेरिकाले स्याङ्सन लगाएको छ, त्यो कारणले गर्दाखेरि अब इरानलाई स्याङ्सन लगाएको कारणले गर्दा अब इरानसँग यो रुट चाहिँ पोसिबल छैन, किनभने इरान अहिले ग्लोबल्ली चाहिँ स्याङ्सनको कारणले गर्दा सहभागी हुन सकेको छैन। त्यो कारणले गर्दा पहिला के गर्नु पऱ्यो, अब युएसले चाहिँ स्याङ्सन हटाउनु पऱ्यो र ग्लोबल्ली चाहिँ यसरी यो रुट पनि बनाउनुपर्छ भन्ने कुरा एउटा यो अल्टरनेट वे हुनसक्छ। अब यो रुटमा चाहिँ यो रुट चाहिँ बेस्ट रुट हो, तर यो रुटमा कहिलेकाहीँ यस्तो समस्याहरू आइरहेको हुन्छ। यो समस्याहरू आयो भने अब ग्लोबल इकोनोमी नै प्रभावित हुन्छ, जसले गर्दा चाहिँ अल्टरनेट रुटको लागि यो बेस्ट वे हुनसक्छ। त्यसरी एउटा क्वेसन राखेको छु, हालमा सुएज नहर खबरमा छ, यो कुन देशमा पर्छ भने चाहिँ यो डेफिनेटली इजिप्टमा पर्छ साथीहरू। सुएज नहरको बारेमा मैले भनिहालेँ, यहाँ सिनाई पेनिन्सुला हुन्छ अगाडि, तपाईँलाई म्यापमा देखाइसकेँ मैले, गल्फ अफ अकाबा भन्छ यतातिरकोलाई होइन। यो चाहिँ के हो, गल्फ अफ सुएज भयो, यही रेड सीलाई चाहिँ यहाँ भूमध्य सागरमा जोड्ने काम गर्छ यसले चाहिँ होइन। अनि त्यसपछि सुएज क्यानल बनाउने पहिलोपटक चाहिँ विचार चाहिँ नेपोलियन बोनापार्टमा आएको थियो साथीहरू। उनलाई 1795मा यो सुएज क्यानल बनाउनुपर्छ, किनभने पहिला यो इजिप्ट चाहिँ फ्रान्सको कब्जामा थियो। फ्रान्सको कब्जामा भएपछि त्यति बेला फ्रान्सका सम्राट भनेको नेपोलियन बोनापार्ट थिए। अनि उनले चाहिँ 1795मा चाहिँ ल यहाँ सुएज क्यानल बनाएर ट्रेडलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच ल्याएका थिए। तर त्यो बेला त्यो पोसिबल भएन। अनि पछि चाहिँ के भयो भने पहिलो त्यहाँ 2-3चोटि सर्वे भयो साथीहरू। त्यसपछि फेरि 1854देखि 1857सम्म एउटा सर्वे भयो। त्यो सर्वेमा चाहिँ के भयो भने यो बनाउन सकिन्छ, यसले चाहिँ ट्रेडलाई राम्रो गर्छ भन्ने भयो। त्यसपछि चाहिँ 1859देखि 1869सम्म 10 वर्ष लगाएर चाहिँ यो क्यानल बनायो। यो क्यानलको लम्बाइ चाहिँ र 17 नोभेम्बरको दिन होइन, 17 नोभेम्बर 1869को दिन चाहिँ यसलाई उद्घाटन गरिएको थियो। अनि यसको लम्बाइ चाहिँ 193 किलोमिटर छ होइन। त्यसपछि यसको चौडाइ भनेको औसत चौडाइ 300देखि 400 मिटर छ, अनि गहिराइ भनेको 26 फिट छ। अनि अब यो पहिला चाहिँ फ्रान्सको कब्जामा थियो होइन, फ्रान्स। त्यसपछि चाहिँ के भयो भने यो सन् 1876मा चाहिँ के भयो भने मिस्रमा चाहिँ एउटा खालको आन्दोलन सुरु भयो साथीहरू होइन, आफ्नो जुन स्वतन्त्रता आन्दोलन सुरु भयो। त्यो आन्दोलनपछि के भयो भने यसले चाहिँ अब हामीलाई दिनुपर्छ, यो हाम्रो क्षेत्रमा भएपछि हामी स्वतन्त्र हुनुपर्छ भन्ने त्यहाँ आवाज उठ्यो इजिप्टमा। अनि आवाज उठिसकेपछि अनि त्यसपछि चाहिँ के भयो भने 1848देखि 1856सम्म चाहिँ स्वेज क्रान्ति भयो। स्वेज क्रान्ति भनेपछि त्यही स्वतन्त्रताको क्रान्ति भयो। र पछि युके र फ्रान्स चाहिँ के भयो भने यिनीहरू चाहिँ छोडेर गए साथीहरू। अनि त्यसपछि 1856बाट चाहिँ यो कसको कब्जामा भयो, इजिप्टको कब्जामा थियो। यो चाहिँ 1856बाट इजिप्टको कब्जामा। अनि मैले सुरुमा पनि भनिसकेँ, यो क्षेत्र चाहिँ इजिप्टको इकोनोमीको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र हो। यसले चाहिँ वार्षिक 40 करोड चाहिँ यसबाट टोल उठाउँछ साथीहरू होइन। अनि यो चाहिँ 1856मा राष्ट्रियकरण मार्फत चाहिँ इजिप्टलाई प्राप्त भएको थियो। अनि अब अरू क्यानलहरूको कुरा गर्दाखेरि होइन, यो स्वेज क्यानलको बारेमा यति नै हो। अरू क्यानलको बारेमा कुरा गर्दाखेरि इम्पोर्टेन्ट कुरा यो पानामा क्यानल भन्ने छ अर्को चाहिँ होइन। पानामा क्यानल चाहिँ कहाँ पर्छ भने यसले चाहिँ पेसिफिक ओसियनलाई एटलान्टिक ओसियनमा जोड्ने काम गर्छ होइन। पेसिफिक ओसियनलाई एटलान्टिक ओसियनसँग जोड्ने काम गर्छ पानामा क्यानल। अर्को चाहिँ करा क्यानल भन्छ होइन, इन्डियन ओसियनलाई साउथ चाइना सीसँग जोड्न सक्ने, तर अहिलेसम्म यो बनेको छैन। अनि अर्को कुरा इम्पोर्टेन्ट क्वेसन के छ भने विच वान इज द लङ्गेस्ट क्यानल इन दि वर्ल्ड भनेको छ होइन। यो लङ्गेस्ट क्यानल भनेको के हो भने द ग्रान्ड क्यानल अफ चाइना हो। यो चाहिँ लङ्गेस्ट म्यान मेड वाटर वे हो साथीहरू, द ग्रान्ड क्यानल अफ चाइना। यो चाहिँ चाइना कन्ट्रीमा पर्छ। आजको लागि यति नै हो। यो सब्जेक्ट म्याटरले तपाईँलाई महत्त्वपूर्ण हेल्प गर्नेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।